You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नेपालमा थप 747 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6279 पीसीआर परीक्षणका क्रममा 482 जना र 2417 एन्टिजेन परीक्षणका क्रममा 265 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 8 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11900 जनाको मृत्यु भएको छ। त्यस्तै थप 2319 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,40,902 जना निको भएका छन्। हाल नेपालमा 20,739 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध लगाएको महाअभियोगको प्रतिवाद गर्ने निर्णय गरेको छ। संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको एमाले संसदीय दलको बैठकले महाअभियोगको सडक संसद र न्यायालयबाट प्रतिवाद गर्ने निर्णय गरेको हो। त्यस्तै एमाले बाहिर चर्चा गरिए जस्तो सभामुख र सर्वोच्चका न्यायाधीश विरुद्ध कुनै काउन्टर महाअभियोग नल्याउने स्पष्ट पारेको छ। यद्यपि सांसदहरूको हस्ताक्षर भने संकलन गरिएको र नेतृत्वले आवश्यकता अनुसार प्रयोग गर्न सक्ने एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। एमाले काउन्टर दिनका लागि 4 न्यायाधीशमाथि महाअभियोग ल्याउँछ भनेर आएका समाचारहरू पूर्व अनुमान मात्रै रहेको भन्दै उहाँले वस्तुस्थितिको ठोस अध्ययन गरेर ठोस निर्णय आओस् भन्ने सुझाव सांसदहरूको आएको जानकारी दिनुभयो। त्यस्तै बैठकले अमेरिकी सहायता परियोजना एमसीसी बारे पहिले सत्ता पक्षको धारणा आउनुपर्ने पुरानै अडान दोहोर्याएको छ। यस विषयमा आवश्यक परेका बेला एमाले आवश्यक निर्णय लिने उहाँको भनाइ छ। बैठकमा एमाले अध्यक्ष केपी ओलीले अदालतलाई अस्थिर बनाउने, निर्वाचन सार्ने र एमसीसी पारित गर्ने उद्देश्यले महाअभियोग आएको र प्रतिवाद गर्नुपर्ने भट्टराईले बताउनुभयो। पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकमा आज हामीले विभिन्न सांसदहरूलाई मन्तव्यका लागि पनि अवसर प्रदान गरेका थियौँ। त्यस क्रममा माननीय भीम रावल, घनश्याम भुषाल, त्यसै गरी महेश बस्नेत, त्यसै गरी गोकुल बास्कोटा, झपट रावल, त्यसै गरी चाहिँ विमला विश्वकर्मा लगायत माननीय सदस्यज्यूहरूले पनि आफ्नो मन्तव्यहरू राख्नुभयो र सबैको मन्तव्य सुनेर पार्टीका अध्यक्षले अहिलेको समसामयिक परिस्थितिको बारेमा आफ्ना भनाइहरू राख्नुभएको थियो। भनाइको सार उहाँ माननीयज्यूहरूको प्रस्तावमा खास गरी 2टा कुराहरू थिए। एउटा हिजो मात्रै प्रतिनिधि सभामा दर्ता भएको महाभियोगको प्रस्ताव जो सम्माननीय प्रधान न्यायाधीशका विरुद्धमा थियो, अहिलेको गठबन्धनले दर्ता गरेको त्यो प्रस्तावलाई कसरी हेर्ने र दोस्रो कुरो एमसीसीको सन्दर्भमा नेकपा एमाले कसरी जाने भन्ने उहाँहरूको जिज्ञासा थियो। त्यो जिज्ञासाको जवाफ दिँदै र समसामयिक राजनीतिक परिस्थितिको बारेमा कुरा गर्दै हाम्रो पार्टीका अध्यक्षले विशेषतः 4-5 वटा महत्त्वपूर्ण कुराहरू त्यहाँ अगाडि सार्नु भएको थियो। एउटा कुरा उहाँले के भन्नुभएको थियो भने अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाभियोग चाहिँ खास गरी भन्ने हो भने यो निर्वाचनलाई जसरी पनि सार्न खोज्ने वा टार्न खोज्ने र त्यसै गरी एमसीसीलाई जसरी पनि सत्तारूढ गठबन्धनको तर्फबाट पारित गर्ने र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ। यसलाई व्यक्ति विशेषलाई गरेको एउटा आक्रमणको रूपमा मात्रै नबुझेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति हामी सकारात्मक भएको, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। उहाँका अनगिन्ती कमजोरीहरू देखिएका छन्, उहाँप्रति थुप्रै चार्जहरू पनि लागेका छन्, उहाँप्रति आलोचना पनि छ नेकपा एमालेको, रहँदै आएको पनि थियो। विगतमा परमादेश गराउने नेतृत्व उहाँले नै गर्नुभएको थियो, त्यहीँदेखि अदालत बिथोलिएको थियो। तर त्यसका बावजुद पनि यो जुन बेलामा आयो
जसरी आयो, जे नियतले आयो त्यो वास्तवमा तीनवटा कुरामा आधारित थियो। एउटा, अदालतलाई निरन्तर गिजोलिरहने र अदालतलाई अस्थिर बनाउने, दोस्रो निर्वाचन सार्ने, र तेस्रो कुरो एमसीसी पास गर्ने। यो गलत उद्देश्यका साथ आएको छ। त्यसकारण यसलाई चाहिँ हामीले प्रतिवाद गर्नुपर्छ र त्यो प्रतिवाद चाहिँ आवश्यक पर्दा सडकबाट पनि गर्नुपर्छ, आवश्यक पर्दा न्यायालयबाट पनि गर्नुपर्छ, कानुनी क्षेत्रबाट पनि गर्नुपर्छ र हामी यसलाई चाहिँ प्रतिवाद गर्छौँ भन्ने मनसायका साथ पार्टी अध्यक्षले बोल्नु भएको छ। दोस्रो कुरा चाहिँ के हो भने एमसीसीको सन्दर्भमा अहिलेको सत्तारूढ गठबन्धनमा सामेल भएका राजनीतिक दलहरू, विशेषतः नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आफै प्रधानमन्त्री हुनुभएका बखतमा 2017मा यो सम्झौता भएको थियो र यो सम्झौताका बखतमा अहिलेको सत्ता साझेदार पार्टी माओवादी केन्द्र पनि त्यसमा सामेल थियो। उहाँहरू आफै अहिले सरकारमा हुनुहुन्छ भनेपछि उहाँहरूले गरेको सम्झौता हो। हामी त खालि नेकपा एमाले सरकार अविच्छिन्न उत्तराधिकार संस्था हुनुको नाताले एमाले सरकारमा भएका बेला त्यसलाई हामीले संसदमा टेबल गरेका थियौँ। तर अहिले सत्तारूढ गठबन्धन एमसीसीको सन्दर्भमा एकीकृत धारणाका साथ प्रस्तुत हुन सकिरहेको छैन। किन उहाँहरू यो विषयमा एउटा धारणा ल्याउन सक्नुहुन्न? जबसम्म उहाँहरूले एउटै धारणाका साथ प्रस्तुत हुन सक्नुहुन्न तबसम्म नेकपा एमालेलाई यसलाई अहिले पर्खेर हेरेको नीतिमा रहेको छ र आवश्यक परेको बेला एमाले राष्ट्रिय हितको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा उभिन्छ र यसबारेमा आवश्यक निर्णय लिन्छ भन्ने कुरा चाहिँ आजको बैठकमा भएको कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। हिजो अस्तिदेखि बजारमा एउटा हल्ला चल्यो, सायद मिडियाका साथीहरूले, तपाईँहरूले पनि लेख्नुभयो होला, एमाले चाहिँ त्यसको काउन्टर दिनका लागि केही न्यायाधीशहरूलाई महाभियोग दर्ता गर्छ भनेर लेख्नुभयो, कतिले सभामुखलाई दर्ता गर्छ भनेर पनि भन्नुभयो। तर स्रोतहरू कहीँ पनि खुलेको मैले देखिनँ। मलाई पनि धेरैले हिजो फोन गर्नुभएको थियो। मैले भनेको थिएँ यस सम्बन्धमा कुनै पनि निर्णय भएको छैन र निर्णय पछि मात्रै यो कुरा भन्न मिल्छ भन्दै पनि धेरैले लेख्नुभयो र वास्तवमा त्यो चाहिँ एउटा के हो भने पूर्व अनुमान थियो र आजको बैठकले यस सम्बन्धमा सम्पूर्ण सांसदहरूले आफ्नो मन्तव्य राख्दै वस्तुस्थितिको ठोस विश्लेषण गरेर सम्पूर्ण कानुन र संविधानको अध्ययन गरेर हिजोको त्यो घटनाक्रम र समग्र अहिलेको सत्तारूढ गठबन्धनले गरेको व्यवहारका विरुद्ध कसरी प्रतिवाद गर्ने भन्ने बारेमा उच्च स्तरीय नेतृत्व बसेर ठोस निर्णय आओस् भन्ने कुरा सांसदहरूको तर्फबाट आज सुझाव गएको छ र नेतृत्वले पनि यथाशीघ्र बैठक बसेर सबै पक्षहरूको विश्लेषण गरेर यथोचित र समयमै निर्णय गर्ने कुरा वचनबद्धता आज पार्टी अध्यक्षले व्यक्त गर्नुभयो। अनि सत्तारूढ गठबन्धनले गरेका समग्र व्यवहारको बारेमा, जस्तो कि 24 लाख खोप बेपत्ता भएको स्थिति रहेको छ, नेपालको जमिनमा विदेशीहरूले सडक खन्दाखेरि सरकारले एउटा सामान्य डिप्लोमेटिक नोट पठाउने कुरा, सामान्य कुरा पनि पालना गरेको छैन। अरू थुप्रै कुराहरूमा सत्तारूढ गठबन्धन चाहिँ चुकेको देखिन्छ, अर्थतन्त्र रसातलमा पुगेको देखिन्छ। अहिले हेर्दाखेरि ब्याङ्कहरू त्यस्तै तरलताको अवस्थाबाट चाहिँ गुज्रिरहेको अवस्था छ र सरकारले कुनै पनि एउटा ठुलो आयोजनाको भुक्तानी गर्ने रकम पनि सरकारसँग नभएको यो अवस्था छ र रेमिटान्स निरन्तर घट्दो क्रममा रहेको छ। यस्तो ठुलो व्यथितिका बिचमा सत्तारूढ गठबन्धन अदालतलाई गिजोल्ने, अरू सम्पूर्ण सङ्घ संस्थाहरूलाई अस्थिर बनाउने, संसदलाई नाकामयाब साबित गर्ने, सम्पूर्ण नेपालका चाहिँ महत्त्वपूर्ण र हामीले चाहिँ मान्दै आएका संस्थाहरूलाई डिफङ्क्ट बनाउने एउटा गतिविधिमा छ। निरन्तर र नियन्त्रित अस्थिरताको पक्षमा अहिलेको गठबन्धन रहेको छ र त्यसभित्रका केही शक्तिहरू रहेका छन्। त्यसलाई प्रतिवाद सायद हामीले संसदमा मात्रै गरेर पुग्दैन। कोभिडको महामारी कम हुने सँगै नेकपा एमाले सडकमा गएर पनि त्यसको प्रतिवाद गर्छ, संसदबाट पनि प्रतिवाद गर्छ र आवश्यक पर्यो भने न्यायको क्षेत्रबाट पनि त्यसको प्रतिवाद गर्छ भनेर पार्टी अध्यक्षले आज चाहिँ भन्नुभएको छ। सडक, सदन र अदालतबाट पनि यी सबै व्यथितिहरू र सत्तारूढ गठबन्धनकाले अगाडि सारेका विसङ्गतिहरूको पक्ष विरुद्धमा चाहिँ अगाडि बढ्छ, यति मात्रै भन्न मिल्छ। बैठकमा सांसदहरूले महाअभियोग लगाएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयलाई बोकेर चुनावमा जान नहुने सुझाव दिएका थिए। बैठकले राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै आवश्यक निर्णय लिने जिम्मा पार्टी नेतृत्वलाई दिएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा व्यावसायिक सम्बन्ध स्थापित गराउँदै आएको सिओ क्लब ग्लोबल र विश्वका 140 भन्दा बढी गन्तव्य स्थलमा उडान भर्दै आएको कतार एयरवेज बीच व्यावसायिक सम्झौता भएको छ। सिओ क्लब अफ ग्लोबलले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेपालको व्यावसायिक क्षेत्रको विकास र विस्तारका लागि कतार एयरवेजसँग व्यावसायिक सम्झौता गरिएको हो। सम्झौता पत्रका सीईओ क्लब ग्लोबल नेपाल शाखाका अध्यक्ष शम्भु पोखरेल र कतार एयरवेज नेपालका सेल्स म्यानेजर शरीक बोगटीले हस्ताक्षर गर्नुभयो। दुई संस्थाबीच सम्झौता भएसँगै अब सीईओ क्लबका सदस्यले कतार एयरवेजको जहाज मार्फत विदेश जाँदा आउँदा हवाई टिकटमा 10% सहुलियत पाउने भएका छन्। अमेरिकाको न्युयोर्क शहरमा मुख्य कार्यालय रहेको सीईओ क्लब ग्लोबलले हालसम्म 100 भन्दा बढी देशमा आफ्नो शाखा विस्तार गरिसकेको नेपाल शाखाका अध्यक्ष पोखरेलले बताउनुभयो। हामी कहाँ के छ भने अब हाम्रो एक्सपेक्टेसन है, इट्स नट द्याट इट्स ग्यारेन्टेड। हाम्रो एक्सपेक्टेसन चाहिँ अब सिओ क्लबले चाहिँ इन्भेस्टमेन्ट बोर्डको सिओलाई पनि मेम्बर बनाउँछ, गभर्मेन्ट अथोरिटी अलमोस्ट सबैलाई मेम्बर बनाउँछ, किनभने उहाँहरूलाई कम्प्लिमेन्ट्री पाउने हो। हामीले फेसिलिटी पनि कम्प्लिमेन्ट्री दिन्छौँ, तर प्रोभाइडेड देयर इन्ट्रेस्ट, उनीहरू इन्ट्रेस्ट नहुन सक्छ। नेपालमा त के हुन्छ भने अब यस्तो कम्पनी यस्तो संस्थाको कसरी मेम्बर बन्यो भन्ने खालको चाहिँ तर्कहरू हामी बढी गर्छौँ, तर काम गर्नको लागि चाहिँ हामीले त्यस्तो खालको लाइजन उहरू राख्छौँ। जस्तो यु क्यान बी आवर रिप्रेजेन्टेटिभ टु डिल विथ गभर्मेन्ट, केस टु केस बेस। किन टुरिज्ममा तपाईँको राम्रो अनुभव छ भनिसकेपछि यु विल बी आवर लाइजन अफिसर अर लाइजन मेम्बर टु डिल विथ द गभर्मेन्ट। अब कुनै हाइड्रो पऱ्यो भने हाइड्रो सम्बन्धी एक्सपर्टलाई हामी एज अ लाइजन अफिसर राख्छौँ। यो चाहिँ के भन्छ भने एक्सनमा मात्रै ओरिएन्टेड हुन्छ। यहाँ धेरै लामो डिस्कसन पोलिटिकल कुरा हामी गर्दै गर्दैनौँ। पोलिटिकल कुरा इज ड्युटी अफ पोलिटिकल पिपल। हामी सोझै के भन्छौँ, ल निजगढ एयरपोर्ट बनाउने, म आज यहीँबाट पनि डिक्लेयर गर्न चाहन्छु, निजगढ एयरपोर्ट बनाउने भनेर सरकारले भनोस्। सरकारको 1 रुपियाँ लगानी बिना हामी 100% लगानी ल्याएर बनाइदिन सक्छौँ। बुट मोडलमा दिन्छ भने नि हो कि, बुट पनि डबल बुट छ, बीओटी र बीओओटी भन्ने हुन्छ। बीओटी दिन्छ भने नि हो कि, बीओओटी दिन्छ भने नि हो कि। तर के छ भने हामी कहाँ त समस्या के भने, एउटा अमेरिकनले भनेको थियो अब यो पब्लिकली भन्नु हुने नहुने हो। यहाँ नेपालमा लगानी गर्न आएको अरे, लगानी गर्न आउँदाखेरि पैसा मलाई कति दिन्छ भनेर कसैले भने अरे, सरकारको कोही मान्छेले मन्त्रीले कसरी भनेको होला। अनि उसले के भन्थ्यो भने फल फलाएर फल माग्न, बिउ मागेर म दिन्छु भनेर उसले चाहिँ प्रोजेक्टै छोडेर हिँडेको थियो कि। हामी कहाँ समस्या के हो भने फल फलाउँ फलाएपछि बाँडेर खाउँ भन्ने होइन कि। अब बिउ ल्याएको छ तपाईँ, मानौँ न के अरे 10 केजी तपाईँले चाहिँ मकै लिनुभएको छ भने तपाईँ 2 केजी मकै बिउ माग्नुभयो र 10 केजीबाट फलेको मध्येबाट चाहिँ बरु 10 को ठाउँमा 20 केजी माग्नुभयो भने त्यो 20 केजी दिन सजिलो हुन्छ। निजी क्षेत्रका नेतृत्वदायी व्यक्ति तथा संस्था, कूटनीतिक नियोगका प्रमुख, सरकारी क्षेत्रका उच्च ओहदाका व्यक्ति सदस्य रहने उक्त क्लबमा हाल विश्वभर 10,000 भन्दा बढी सदस्य रहेका छन्। नेपाली उत्पादनको प्रवर्धन गर्ने लक्ष्यसहित ई कमर्स कम्पनी भेषभूषा सञ्चालनमा आएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच स्वदेशी तथा विदेशी प्रख्यात ब्रान्डका सौन्दर्य, फेसन र जीवनशैलीसँग सम्बन्धित सामान बिक्री गर्ने लक्ष्यसहित सञ्चालनमा ल्याएको ई कमर्स कम्पनी भेषभूषाको महानायक राजेश हमालले शुभारम्भ गर्नुभयो। भेषभूषामा हरेक नेपालीले आफ्नो उद्देश्य र पेसा अनुरूपको पहिरन, जीवनशैलीका सामानहरू छनौट गर्न ई कमर्स कम्पनी भेषभूषा सञ्चालनमा ल्याएको कम्पनीका अध्यक्ष दीपक पाण्डेले जानकारी दिनुभयो। स्वदेशी र विदेशी ब्रान्डका कम्पनीहरूसँगको सहकार्यमा यो कम्पनी सञ्चालनमा ल्याइएको उहाँको भनाइ छ। हामी खालि फ्याब्रिक्सको वा फेसनमा गार्मेन्ट्सको मात्रै कुरा गरिरहेका छैनौँ वा ब्युटी प्रोडक्ट्समा कस्मेटिक प्रोडक्टको मात्रै कुरा गरिरहेका छैनौँ। हामीले चाहेको के हो भने हामीले चाहेको एक्सपिरियन्स चाहिँ हामीले चाहेको यहाँहरूको जीवनशैलीसँग जोडिन खोजेको हो। त्यसैले गर्दा यहाँ निकै छिटो ब्युटी पेजेन्टहरू, त्यसै गरी शो स्टपरहरू, यस्ता प्रोग्रामहरू, यस्ता इभेन्टहरू देशैभरि भेषभूषाले गरेको पाउनुहुनेछ, जहाँ चाहिँ हामी फरक फरक कल्चर, प्र्याक्टिसेस, जेन्डर, एज ग्रुपमा हामीले यो डेभलपमेन्ट गरेर लिएर आउँछौँ। र बिस्तारै हामीले के सोचेका छौँ भने हाम्रा कल्चर, हाम्रा प्र्याक्टिसेसहरू हाम्रो साइटको माध्यमबाट नेपालको भूमि हुँदै विश्व बजारमा फैलिनुपर्छ भनेर हामीले सोच बनाएका छौँ। आगामी दिनमा सौन्दर्य प्रतियोगिता, पहिरनसँग जोडिएर आउने सिप र व्यक्तित्व निखारताको परामर्श सेवा शुभारम्भ गर्ने लक्ष्य रहेको कम्पनीले जनाएको छ।
ओमानमा जारी 4 देशीय T20 क्रिकेट सिरिज अन्तर्गत आयोजक ओमानले अन्तिम खेलमा युएईलाई पराजित गरेको छ। अल अमेरात क्रिकेट मैदानमा ओमानले युएईलाई 7 विकेटले पराजित गरेको हो। 165 रनको लक्ष्य ओमानले 3 विकेट गुमाएर 19.3 ओभरमा पूरा गर्यो। ओमानलाई जित दिलाउन काश्यप प्रजापतिले अभिजित 69 रनको योगदान गरे। काश्यपले 53 बल खेल्दा 8 चौका हिर्काए। सोएब खानले 34 रनको योगदान गरे। युएईका काशिफ दाउद र बसिल हमिदले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 164 रन जोडेको थियो। युएईका लागि मोहम्मद बासिमले 44 बलमा सर्वाधिक 84 रनको योगदान गरे। बासिमले 3 चौका र 8 छक्का हिर्काएका थिए। ओमानका आमिर कलिमले सर्वाधिक 5 विकेट हात पारे। बिलाल खान, कलिमुल्लाह र आयन खानले 1-1 विकेट लिए। देशकै प्रमुख व्यापारिक नाका वीरगञ्ज नाका हुँदै नेपालका लागि आयात हुने पेट्रोलियम पदार्थको कारोबारमा गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा उल्लेख्य वृद्धि भएको छ। गत आर्थिक वर्ष 2077-78 को पहिलो 6 महिनाको तुलनामा चालु आर्थिक वर्ष 2078-79 को सोही अवधिमा रु 33 अर्ब 48 करोड 29 लाख बढी मूल्यको 10,07,690 लिटर इन्धन बढी आयात भएको हो। नेप्से परिसूचक 0.08 अङ्क बढेर 2700.98 बिन्दुमा पुगेको छ। नेप्से सूचक बढे पनि यस दिन सेन्सिटिभ इन्डेक्स 0.36 अङ्क, फ्लोट इन्डेक्स 0.10 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.18 अङ्क घटेको छ। यस दिन 227 कम्पनीको 49,882 पटकको कारोबारमा 3 अर्ब 68 करोड 40 लाख रुपियाँ बराबरको 75,49,000 किता सेयर खरिद बिक्री भएको छ। सुन चाँदीको भाव स्थिर रहेको छ। छापाला सुन प्रति तोला 95,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजापी सुन प्रति तोला 95,000 रुपियाँ कायम रहेको छ। महासंघको तथ्याङ्क अनुसार यस दिन चाँदी प्रति तोला 1,300 रुपियाँ कायम रहेको छ। You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.